चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ भीमप्रसाद अधिकारी, झापाका एकजना कम्युनिस्ट कार्यकर्ता भन्नै पर्दा उहाँ अग्रज कम्युनिस्ट संगठक र तत्कालीन सुरुङ्गा गाविसका उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो। एउटा समयका झापाका जल्दा बल्दा कम्युनिस्ट नेता र चिर परिचित गाविसका उहाँ जनप्रतिनिधि हुनुहुन्थ्यो। आज भीमप्रसाद अधिकारीको राजनैतिक यात्रा कम्युनिस्ट आन्दोलनबाट अलिकति बाहिर गएको छ। आज हामी चौतारी संवादमा भीमप्रसाद अधिकारीको राजनीतिको यात्रालाई पनि र उहाँ वर्तमानमा रहनुभएको विवेकशील साझा पार्टीका बारेमा, किनकि उहाँ विवेकशील साझा पार्टीका नेता हुनुहुन्छ, एउटा कम्युनिस्टको जल्दो बल्दो सशक्त कार्यकर्ता कसरी त्यो कम्युनिस्ट आन्दोलनबाट अर्को यात्रामा मोड लिन पुग्यो र आज विवेकशील साझाको नीति, कार्यक्रम, सिद्धान्त, विचार ठीक लागेर कम्युनिस्ट आन्दोलनबाट बाहिरिन पुग्यो। आज हामी मूलतः यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। मैले विषयको आरम्भ यहीँबाट गरेँ। तपाईँ लामो कम्युनिस्ट एउटा आन्दोलनमा जोडिनु भएको मान्छे, गाविसको एकपटक सुरुङ्गा गाविसको अध्यक्ष पनि बन्नुभयो, दुई पटक बन्नुभयो पछिल्लो समयमा। एकजना चिने जानेको झापाको कम्युनिस्ट आन्दोलनको एउटा सशक्त जोधा भनेर चिनिने मान्छे आज विवेकशील साझा पार्टीको नेता बन्नुभयो। कसरी यो अलिकति संक्षिप्तमा जाउँ, त्यसपछि हामी बाँकी कुरा गरौँ। धन्यवाद। आज मलाई चौतारी पोस्ट अनलाइनमा यहाँले आमन्त्रण गरेर मेरा विगत र वर्तमानका राजनीतिक एजेन्डाहरूसँग सम्बन्धित रहेर जुन विषयवस्तुलाई उठान गर्ने, आम जनताका बीचमा लैजाने अवसर दिनुभयो, यसका लागि म चौतारी पोस्ट परिवारलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। खास गरी छोटकरीमा भन्नुपर्दाखेरि कम्युनिस्ट आन्दोलन संसारको एउटा वैज्ञानिक आन्दोलनको रूपमा तात्कालीन भूमिगत अवस्थामा हामी सबैले मनन गरेकै हौँ र त्यो आन्दोलन सँगसँगै व्यावहारिक रूपमा पनि एउटा नैतिकवान, आदर्शवान, एउटा जनपक्ष धर्तालाई यो कम्युनिस्ट आन्दोलनले छोड्दैन भन्ने कुरामा विश्वस्त थियौँ र आम नेपाली जनताको रूपान्तरण, भाग्य र भविष्य कम्युनिस्ट आन्दोलनले नै सुनिश्चित गर्छ भन्ने कुरामा हाम्रो प्रतिबद्धता रह्यो। हामीले नजानिकन नबुझिकन लागेका त थिएनौँ। हामीले जे पढ्यौँ, जे शिक्षा पायौँ, जस्तो किसिमको दर्शन अध्ययन गर्ने अवसर पायौँ, समय सापेक्ष सन्दर्भमा नेतृत्वले हामीलाई जसरी प्रशिक्षित गरेर लग्यो, यिनै कुराहरू मूलतः हाम्रा प्रशिक्षणका घेराभित्र थिए। आम नेपाली जनता पञ्चायती कालरात्रिको समयमा कष्टसाध्य जीवन बिताउन विवश छन् र यो कष्टसाध्य जीवन चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे किसानका हुन्, चाहे महिलाका हुन्, अनेक तह र तबकाका समस्याबाट मुक्ति एउटा मात्रै सम्भव भनेको कम्युनिस्ट आन्दोलन स्थापित गरेर जानु हो भन्ने कुरा हामीले बुझ्यौँ र कम्युनिस्ट आन्दोलनमा यतिसम्म लाग्यौँ कि सयौं पटक हिरासत जान पनि हामीले आफूलाई पछि पारेनौँ। जेल जानुपर्छ भने नि त्यो पनि तयार, हिरासत जानुपर्छ भने त्यो पनि तयार, तर कम्युनिस्ट आन्दोलनलाई बाट विमुख हुने होइन भन्ने खालको मानसिकता बनाएर हामीले हाम्रो जीवनलाई एउटा भनौँ न 30 साल भन्छन् नि कम्युनिस्टले भन्थे नि, त्यस्तै भएर लाग्यो। एकदम 30 साल जस्तै भएर दृढ आत्मविश्वासका साथ कम्युनिस्ट आन्दोलनमा लाग्यौँ। समय सन्दर्भ बित्दै गयो। 46 सालको जनआन्दोलन पश्चात क्रमशः कम्युनिस्ट पार्टीहरू सत्तामा, कम्युनिस्ट पार्टी, हाम्रै कम्युनिस्ट पार्टी सत्तामा गयो। सत्तामा जाने क्रममा 46 सालको अन्तरिम सरकारकै पिरियडमा पनि सत्ता क्षीण भयो। बिस्तारै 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 गएर कम्युनिस्ट पार्टीले अल्पमतको सरकार पनि बनायो। त्यस पछाडि हङ पार्लियामेन्ट पनि बनायो। त्यो बेलामा तपाईं त दुई पटक गाविसको अध्यक्ष पनि बन्नुभयो। त्यो बेलासम्म पनि म अनवरत रूपले कम्युनिस्ट आन्दोलनमा छु र कम्युनिस्ट आन्दोलनको सुरुवाती कालमै पनि
जनपक्षीय भएर म सुरुङा गाविसमा वडा अध्यक्षको रूपमा पञ्चायत निर्वाचित भूमिका निर्वाह गर्ने र पञ्चायतका विरुद्धमा सशक्त आवाज उठाउने, पञ्चायती मञ्चबाटै सशक्त आवाज उठाउने अभियान गऱ्यौँ। हामी दुईजना थियौँ, हाम्रो आदरणीय दाइ कपिल मैनाली भन्ने दाइ, र त्यो ढङ्गले उठाउँदै आइसके पछाडि पछिल्लो चरणमा म आफू पनि सुरुङा गाविसको अध्यक्ष भएँ 49मा। 54 सालमा त्यसको पदावधि सकियो। 54 सालको निर्वाचनमा फेरि म अध्यक्षमा आएँ। 59 सालमा त्यसको पदावधि सक्यो। यो बिचसम्म आइसक्दाखेरि हामी जे निष्ठा, जे व्यवहार, जे कारणले गर्दा कम्युनिस्ट आदर्शलाई आफ्नो जीवन मरणसँग गाँसेर समर्पित भएर गएका थियौँ, त्यो धेरै ठाउँ फिका पर्न थाल्यो। मुखले भन्ने एक थोक, गर्ने अर्को थोक। मुखले गरिने र भनिने कुराहरूका बिचमा ठुलो अन्तर रहन थाल्यो। यो त सामान्य होला भन्यो, त्यो पनि सहँदै गयो। यतिसम्म गयो कि कम्युनिस्ट आन्दोलन सुरा र सुन्दरीको किनबेच, थैली किनबेचसम्म पनि गयो। तस्करहरूसँग साँठगाँठ गर्ने, कमिसन खोरहरूसँग साँठगाँठ गर्ने, अन्तर्राष्ट्रिय दलालहरूसँग साँठगाँठ गर्ने भन्ने बाहिर एक थोक मिलेन। त्यो व्यवहार नमिल्न थालिसकेपछि क्रमशः तै सुध्रिन्छ कि सुधार्न सकिन्छ कि प्रयत्न गर्दा हुन्छ। यो लामो इतिहासदेखि लागिरहेको तपाईलाई के लाग्छ, तल बिग्रिँदै गयो कि माथि बिग्रिँदै गयो? होइन, माथि बिग्रिँदै गयो। माथि बिग्रिँदै गयो र माथिको सिको तलकाले सिक्दै गए। नेताले गरे हो, माथि बिग्रियो। माथि बिग्रेपछि तलको कार्यकर्ताहरूले पनि के थाहा पाए भने होइन, तरिका त यो पो रहेछ त, आफू पनि राम्रो हुने, आफूलाई पनि हित हुने, घरमा पैसा पनि भित्रिने, पुराना घरका ठाउँमा नयाँ घर हुने, सजिलै आफू आत्मनिर्भर बनेर एकदम रूपान्तरित तुरुन्तै भइहाल्ने। यो सजिलो बाटो त्यागेर एउटा आदर्शको दुःखमयी यात्रामा कोही अगाडि जान चाहँदैन। त्यसमध्ये पनि केही कार्यकर्ताहरू नेतृत्वको सिको सिक्दै ल्याएर आफूलाई आत्मसात गर्न थाले। अब यहाँ चुनौतीको रूपमा एउटा विषय अगाडि आयो कि त नेतृत्व कोही जुन सिकाइँदैछ व्यवहारबाट र जुन तलका कार्यकर्ताले त्यसलाई ग्रहण गरिँदैछ त्यही कुरालाई आत्मसात गरेर स्वीकार गरेर जानु पर्यो। भनेको कि समर्पण गर कि विद्रोह गर। हो, यो दुईटा अवस्थाको धार बाटोमा अगाडि आइपुगिसकेपछि बिचमा एक खेप त्यतिखेर म जिल्ला कमिटीको सचिवालयमा थिएँ। नेकपा एमालेको जिल्ला कमिटीको सचिवालयमा हुँदा क्षेत्रीय 4 नम्बर क्षेत्रीय कमिटीको प्रमुखको हैसियतले 14वटा बुँदामा हामीले नेतृत्वलाई एउटा सुधार गर्नुपर्ने विषयहरू यी हुन्। आज पनि त्यसको कपी मसँग छ। सुधार गर्नुपर्ने विषय हुन्, यो तुरुन्तै सुधारिनुपर्छ। होइन भने कम्युनिस्ट आन्दोलन अब एउटा विखण्डनको तहमा, विसर्जनको तहमा पुग्छ भन्ने ढङ्गले हामी कम्युनिस्टै बन्नलाई यी गर्नु पर्यो, होइन भने जस्ता मात्रै देखिने भयो भन्ने ढङ्गले सर्वसम्मतिका आधारमा क्षेत्रीय कमिटीले क्षेत्र नम्बर 4बाट 14 बुँदाको निर्णय गर्यौँ र खास गरी पार्टीका अध्यक्षदेखि लिएर सचिवालयका पार्टीको म भएको बेला केन्द्रमा चाहिँ मनमोहन अधिकारी, त्यो उहाँ मरिसके पछाडि माधव कुमार नेपाल महासचिव हुनुहुन्थ्यो। त्यो ढङ्गले उहाँहरूदेखि सबै केपी कामरेडदेखि लिएर तल जिल्ला कमिटीसम्म आफू रहेको कमिटी भन्दा उँधो चाहिँ दिएन। त्यो एउटा सङ्गठनात्मक पद्धतिले बाँध्यो। त्योभन्दा माथि चाहिँ हामीले सबैलाई दिँदाखेरि पनि एक ठाउँबाट पनि त्यो पढ्ने र अध्ययन गर्नेसम्म काम भएन। नभइसकेपछि के बुझियो भने अब यो दुःखपूर्ण बाटो, आम नेपाली जनताको रूपान्तरणको बाटो, कष्टसाध्य बाटो, घुस नखाने, तस्करीसँग नमिल्ने भनेको कष्टपूर्ण बाटो नै हो। सादगी बन्ने कम्युनिस्ट अब यिनीहरू यो सादगीको रूपमा आफूलाई रूपान्तरण गर्न सक्दैन, आफू त्यो ढङ्गले त्यो बाटोमा हिँड्न सक्दैन भन्ने कुरा महसुस हुन थालेपछि अनि अर्को घटनाक्रम आउँछ, अनि अर्को घटनाक्रम हुन्छ, हुँदै अनेक घटनाक्रमहरू हुन्छन्। सुन तस्करका घटना आउँछन्, कहिले केका घटना, जता हेरो त्यतैबाट विरक्ति छ। जेमा हेरो एउटा के अरे पुल बनाउन दिएको ठेकेदार छ भने पनि त्योसँग पैसा लिएकै छ। विदेशीसँग कुनै एउटा कारोबार गरिएको छ भने पनि त्योसँग एउटा कमिसन खाएकै छ। तमाम कुराहरूमा एउटा कुनै प्रहरी, इमान्दार प्रहरी बाटोमा अवरोध भएको छ भने त्यसलाई सरुवा गरेर भए पनि त्यो काम गराएकै छ। यी तमाम घटनाक्रमले त गर्दा
अब कम्युनिस्ट आन्दोलनको रूपमा रहँदैन, एउटा आदर्शमय कम्युनिस्ट आन्दोलन हुँदैन। अब छलछामको रूपमा कम्युनिस्ट आन्दोलन एउटा आवरणको रूपमा रहला, तर निष्ठावान कम्युनिस्ट आन्दोलन रहँदैन जसले नेपाली जनतालाई रूपान्तरणको दिशामा लैजाओस्। त्यस्तो कम्युनिस्ट आन्दोलन रहँदैन भन्ने बुझिसकेपछि मैले 65 सालमा औपचारिक रूपले दिन हुँदैन भन्दा थामथाम धुमधुम गर्दा गर्दै अब म त अगाइसकेँ, हेर्नुहोस् म टाल्टुले पाराले बस्नु सक्दिनँ भनेर म एउटा ड्राफ्ट गरेर तयार गर्दा 40 जना साथीहरू मसँगै छोड्न तयार भए र लु आऊ न त सही गरौँ भनेर 40 जनालाई सही गराएर हामीले त्यो औपचारिक रूपले कञ्चनजङ्घा एफएमबाट पत्र पत्रिकाबाट दिएर कम्युनिस्ट आन्दोलनबाट बिदा भयौँ। बिदा हुँदा हाम्रो सोच के थियो भन्दाखेरि हामी अब फर्दर पोलिटिक्स गर्दैनौँ, किनभने यस्तै रहेछ जसलाई जीवन हो भनेर समर्पण गर्यौँ त्यसले यसरी धोका दिइसकेपछि अर्कोले के गर्छ। मैले तपाईँलाई अलिकति रोकेँ कि जस्तो त्यतिखेर तत्कालीन नेकपा एमाले, अहिले पनि नेकपा एमाले नै भयो, अदालतको पछिल्लो आदेशबाट त होइन, त्यो बेला एमाले छोडिसकेपछि अरू पनि त नेपालमा कम्युनिस्ट पार्टी थिए नि कि यी पनि त यस्तै त होला नि भन्ने लाग्यो, या त्यहाँ पनि विचार चाहिँ गर्नुभयो? त्यो माओवादी त झन् जल्दो बल्दो भएर आएको थियो। माओवादी त मलाई सुरुवाती कालदेखि नै यसले जनताका भावनाहरूको प्रतिनिधित्व गर्दैन भन्ने बुझेको थिएँ। म सुरुवातीदेखि नै त्यो आन्दोलनसँगको नजिक सामिप्यता कहिल्यै राखिने र यो पार्टीले आम नेपाली जनतालाई रूपान्तरण गर्छ भन्ने कुराको मलाई विश्वास थियो, किनभने ऊ जहाँ जाँदा पनि नेपाली जनतालाई दुःख दिएको थियो। त्यो देखिसकेपछि जनतालाई दुःख दिने राजनीतिक दलले जनतैको नाम दिएर ऊ अनेक बहानामा शोषण गर्ने, अनेक बहानामा आफू अकुत सम्पत्तिवान हुनेदेखि बाहेकको अर्को काम गर्दैन भन्ने बुझेरै म सुरुवातदेखि नै माओवादीसँग तपाईको त्यस्तो अर्को सशक्त कुनै कम्युनिस्ट धार रहेन, देखिएन पनि। अब सानातिना देखिएका कुनै त्यस्तो आफ्नो राष्ट्रिय अस्तित्वको रूपमा आएनन्। त्यो नआइसकेपछि हाम्रो सोच अब स्वतन्त्र ढङ्गले जानुपर्छ र स्वतन्त्र बस्नुपर्छ, राजनीतिमा पर्छ। तपाईँले जतिखेर नि त्यत्रो सङ्ख्यामा राजीनामा गर्नुभयो, यो पार्टी कम्युनिस्ट पार्टी जस्तो रहेन भनेर राजीनामा गरिसकेपछि फेरि फकाउने फुल्याउने एकदम धेरै भए। जिल्ला तहदेखि लिएर खास गरी केन्द्रीय तहका नेतृत्वहरू म सबैसँग नजिक थिएँ। मलाई सबैले चिनेको थियो, सबैसँग मेरो समान सम्बन्ध थियो, आइजाइ थियो, बसुट थियो। त्यो सबैका कारणले गर्दाखेरि यो के गरेको, यसो गर्नु हुँदैन भनेर मलाई कसैले मेसेज पठाउने, कसैले टेलिफोन गर्ने, कसैले के गर्ने, कसैले भेटेर गर्ने भए होइन। मैले एउटा निर्णय गरिसकेँ, अब मेरो ब्याक हुँदैन, म फिर्ता जाँदिनँ। अब यो काम मबाट हुँदैन, मैले आफ्ना निर्णय गरेको कुरा। मेरो ब्रह्मले जसरी कम्युनिस्ट आन्दोलनमा यति लामो समयसम्म तपाईँ समर्पित हुनुभयो, यो समर्पणमा खासै चाहिँ केही पनि अर्थ रहेन भन्ने लाग्यो, फेरि तपाईँले त्यस्तै एउटा निर्णय गरिदिनु भयो, म फर्किन्न भन्ने हो। त्यो भनेपछि उहाँहरूको प्रयास पनि छेउ पनि आउन सकेन। एक दुईजनालाई अलिकति ठाडो ढङ्गले आफूलाई सठिक जवाब दिइसकेपछि उहाँहरू फेरि कुनै आग्रह अनुरोध गर्न आउनु भएन र आफ्नो ढङ्गले बसिरह्यो। पछाडि बिस्तारै गइसकेपछि हामी साथीहरूका बिचमा एउटा स्वतन्त्र ढङ्गले नै बसिरहेको अवस्थामा हाम्रो सोच के भन्यो भने जनताका कुरालाई आफ्नो मूल एजेन्डाको रूपमा आत्मसात गर्ने, नेपाली जनताको आधारभूत कुराहरूलाई समाधान गर्ने प्रमुख एजेन्डा बोकेर निष्ठाको राजनीति गरेर जो अगाडि आउँछ त्यो दललाई सहयोग गरिदिने भनेर हामी बस्यौँ। कति पटक कोही आउला कि आउला, एउटा खाडी भइसक्यो क्या, भ्याकुम भइसक्यो। नेपाली जनतालाई के अरे सुख सुविधा दिने, नेपाली जनताको दुःखपूर्ण अवस्थाबाट रूपान्तरण गर्ने जुन उद्देश्य बोकेका मुखले त सबैले बोके, तर व्यवहारले भित्र ब्रह्मले हेर्दाखेरि पनि देखिने व्यवहार बोकेका। त्यति मात्रै भाषण गर्न मात्रै चतुर होइन, त्यो कामको योजना पनि लिएर आउनु पर्यो। आफूले आफूलाई बाँध्नु पर्यो क्या। जस्तो आचार संहिता पार्टीको तत्कालीन नेकपा मालेको सुरुवाती कालमा म जनपक्षीय वडाध्यक्ष भइरहँदा आचार संहिता भनेर लागू गरेको थियो। हामी आफूले सारेर टिप्थ्यौँ क्या। त्यसमा यो गर्नु हुने, यो गर्नु नहुने, यो खानु हुने, यो खानु नहुने, यी तमाम कुराहरू पालना गर्नु। लेलिनका माओका सियो धागो पनि सित्तै लिनु, जनतासँग नल्याउ।
नल्याऊ। अब त्यो खालको अवस्थाबाट गुज्रिसकेपछि यी कुरालाई व्यवहारमा लिएर को आउँछ त पर्खेर हेर्ने हो। त्यो कम्युनिस्टै भन्ने पनि चाहिएन। छैन। अब संसार यो जुन 46 सालदेखि यता संसार देखियो, यस्तो संसार देखियो, नभए हामी त पोखरीभित्र रहेछौँ, पोखरी मात्रै देख्यौँ। 46 सालदेखि पछाडि आइसकेपछि हामीले संसार देख्यौँ, अस्ट्रेलिया देख्यौँ, जापान देख्यौँ, कोरिया देख्यौँ, अरू देशहरू देख्यौँ, सभ्य मुलुकहरू देख्यौँ, अमेरिका देख्यौँ, भारत देख्यौँ। अब हाम्रा छोरा नातिहरू, भाइ भतिजाहरू, गाउँका वरिपरिका मान्छेहरू खाडी क्षेत्रमा गएर त्यहाँ देखे, त्यहाँको सभ्यता देखे, त्यहाँका विकास देखे, ती यो मलेसियाको विकासलाई देखे, महाथिर मोहम्मदले गरेका उपलब्धिहरू देखे, यता अर्काका सारा संसारका उपलब्धि आएपछि हामी पनि के निष्कर्षमा पुग्यौँ भने कम्युनिस्ट हुनु पर्दैन देशको विकास गर्नका निम्ति। इमान चाहियो, इमानदारीता चाहियो, इमान र जमान प्रतिबद्ध चाहियो, जनताप्रति प्रतिबद्ध भएर डिभोटेड भएर लाग्ने र इमानदार पङ्क्ति चाहियो। तपाईको यो कम्युनिस्ट आन्दोलनबाट एउटा मोडमा पुगेर फर्किँदा यो विवेकशील साझा पार्टीको यात्राको आरम्भ चाहिँ कसरी भयो? हो, त्यही हामी वेटिङमा बसेका थियौँ, वेट एन्ड सी, पर्ख्यौँ कसलाई हेर्ने हो, हेर्दै जाउँ, भएन भने नहालौँ भोट, के आपत्ति छ, हाल्नै परे 4 ठाउँ हालिदिउँ, कसलाई हालेर के हुन्छ, हाम्रो मतको सदुपयोग हुने होइन भन्ने ढङ्गले सोच बनाएर बसिरहेको सन्दर्भमा लगभग 69 सालतिर होला एउटा विवेकशील नेपाली दल भन्ने यो मुलुकमा दर्ता भएर अगाडि आयो। त्यसको कारखाना चप्पल कारखाना काठमाडौँदेखि उत्तरपट्टि अफिस रहेछ। यसका बारेमा अलिक धेरै बुझौँ भनेर गइयो। बुझ्दाखेरि त्यो पार्टीले मसँगको तत्कालीन रूपमा देखिएको व्यवहार हेर्दाखेरि यो एनजिओ भन्दा माथि उठेको देखिन्यो। अनि हामी सबै भएर होइन त्यसो अझै पर्ख्यौँ हेर्दै जाउँ भन्दै जाँदाखेरि 72 साल लगभग 71 साल 72 सालतिर रविन्द्र मिश्रको साझा पार्टी आयो। उहाँका इन्टरभ्यूहरू आए, उहाँका अरू धेरै कुराहरू आए, युट्युबहरूमा देखिए, पत्र पत्रिकामा आए, उहाँका भनाइहरू आए। उहाँका भनाइलाई हेर्दाखेरि अब यो आदर्शवान एउटा इमान बोकेको राजनीतिक दल यिनै विवेकशील नेपाली दल र साझा पार्टी पो हुन् कि भन्ने एउटा धुँधुली प्रकाशभित्र देखिन थाल्यो। विवेकशील नेपालीका पनि त्यो आदर्शका कुराहरू, इमानका कुराहरू, निष्ठाका कुराहरू राम्रा पक्षहरू थिए, तर उहाँहरूले आफूलाई राजनीतिक रूपले रूपान्तरण गर्न सकिरहेको थिएन। यता साझा आइसकेपछि साझाका ती निष्ठाका कुराहरू र राजनीतिक ओजका कुराहरू पनि सँगसँगै जोडिएर आए। पार्टी अब यो हो कि है, तर पनि अझै हतार नगरौँ, हेरौँ, किनभने नाटकको निम्ति त तर्सेका छौँ, जिन्दगी दिएको छ कम्युनिस्ट पार्टीलाई। अब फेरि किन भुङ्रामा फालाउनु हो कि? अनि धेरै पर्ख्यौँ हेऱ्यौँ, अध्ययन गऱ्यौँ। गर्दै गर्दाखेरि उनीहरूको सम्पर्क पनि हामीसँग बार आउन थाल्यो। आउने क्रममै फेरि उहाँहरूका बिचमा पनि एकता सम्पन्न भयो। विवेकशील नेपाली दल र साझा पार्टीका बिचमा एकता पनि सम्पन्न भयो। एकता सम्पन्न भइसकेपछि अब चाहिँ एउटा पार्टी, एउटा वैकल्पिक पार्टी, मुलुकमा वैकल्पिक निष्ठाको वैकल्पिक पार्टी तयार भयो है। अझै रविन्द्रजी त्यसको प्रमुखको हैसियतले उहाँसँग सोध्नुपर्छ भनेर कुरा गर्दै जाँदाखेरि रविन्द्रजीसँग अनि अरू त्यसका सेकेन्ड पर्सन थर्ड पर्सन नेताहरूसँग 3-4 चरणमा हामी बसेर कुरा गर्यौँ, वार्ता गर्नु। के हो तपाईँहरूको? हामी त पहिलेदेखि ठगिँदै आयौँ। धर्मका बारेमा तपाईँहरूको कुरा के हो, राजाका बारेमा तपाईँहरूको के हो, गणतन्त्रका बारेमा कुरा के हो, तपाईँहरूको निरपेक्ष यो संघीयताका बारेमा तपाईँहरू के हो, तपाईँहरू खुद लामो समय विदेशमा बसेको हुनाले क्रिस्चियन धर्मका बारेमा पो वकालत भित्री रूपले गर्ने हो कि तपाईँहरू कुन धर्मसँग सम्बन्धित हो, तमाम कुराहरूका बारेमा उहाँहरूसँग हटली एकदम बहसका रूपमा हामी उत्र्यौँ। उत्रिसकेपछि 1 चरणका कुरा भए, 2 चरणका कुरा भए, 3 चरणका कुरा भए, अनि अन्तिम चरणमा हामी लगभग त्यो अवस्थासँग स्वतन्त्र भएर बस्ने कन्काइमा अब चाहिँ बढ्दै है म पनि स्वतन्त्र भन्ने कोही काङ्ग्रेसका साथी पनि आउने, म पनि स्वतन्त्र भन्ने कम्युनिस्टका पनि आउने, अरू पनि भेला हुने गर्दाखेरि झन्डै 100 नागिसकेका रहेछौँ। हाम्रो त्यत्रो टिम भइसकेका रहेछ। लु रविन्द्रजीसँग बसेर कुरा गरौँ भनेर हामी त्यो मध्येको केही अगुवा साथीहरू फेरि अन्तिम पटकमा बसेर कुरा गर्दाखेरि सबैले
प्रश्नहरू सुन्दा उहाँको जे जवाब आयो त्यो जवाबले गर्दा होइन, अब राम्रो आइसकेको हो भने ढिलो गर्नु हुँदैन, साथ दिनुपर्छ भन्ने लाग्यो। यसका अरू थुप्रै तपाईँले ठ्याक्कै नि, किनभने तपाईँ लामो कम्युनिस्ट आन्दोलनसँग जोडिनुभयो, जनप्रतिनिधि भएर जनतासँग भिजेका धेरै अनुभव तपाईँको आफ्नै जीवन यात्रामा छन् होइन। तपाईँलाई विवेकशील साझा पार्टीका के त्यस्ता कुराले छोयो जसले गर्दा तपाईँ दिक्क वाक्क भइसकेको एउटा कम्युनिस्ट आन्दोलनको कार्यकर्ता विवेकशील साझा पार्टीमा जोडिनु भयो? के चाहिँ पाउनुभयो? एकदम राम्रो प्रश्न। तपाईँलाई फेरि त्यही कम्युनिस्ट आन्दोलन जस्तै कुनै कस्मेटिकको मन्त्र सुनाइयो कि? अब मैले के देखेँ भने यो मुलुकमा आजसम्म दर्ता भएका 169-70 वटा राजनीतिक दल होलान्। 169-70 वटा राजनीतिक दलमध्ये कुनै पनि राजनीतिक दलमा नभएका, कुनै एकमा पनि नभएका विशिष्ट अवस्थामा यो पार्टीसँग भएका विशेष गुणहरू भेटेँ। त्यो विशेष गुण भनेको के हो भन्नुहुन्छ भने कुनै पार्टीले तपाईँ हामी भएका हिजोदेखिका इतिहास बोकेका पार्टीले आजसम्म उनीहरूको आर्थिक विवरण सार्वजनिक गर्दैन। यो पार्टी एउटा यस्तो पार्टी हो जसले प्रत्येक 3 महिनामा तपाईँको उसका खाताको सबै आर्थिक हिसाबहरू सार्वजनिक गरे हुन्छ अनलाइन मार्फत। तपाईँ 500 रुपियाँ डोनेसन गर्नुहुन्छ स्वेच्छाले भने तपाईँ हेर्नुहोस् त्यसको एकाउन्टभित्र पसेर केमा खर्च गर्छ, केमा आम्दानी गर्छ, कसरी टार्दैछ, खर्च विवरण तमाम देखिन्छ। कुनै पार्टीमा छैन। नम्बर 1 आर्थिक पारदर्शिता एउटा कुरा। दोस्रो कुरा भनेको यस्तो एउटा सङ्गठन हो, यसले यो पार्टीले 2-4टा कुरा शिक्षा, स्वास्थ्य, राष्ट्रिय यातायात र सुरक्षा 4टा कुरा चाहिँ राज्यको दायित्वभित्र हुनुपर्छ। गरिब भएका कारणले सिटामोल खाएर मर्नुपर्ने, धनी भएका कारणले 4 पटक पनि किडनी साट्न पाउनुपर्ने हुँदैन। त्यो सबै स्वास्थ्य ग्यारेन्टी राज्यले गर्नुपर्छ। शिक्षा, गरिब भएका कारणले धुलौटे स्कुलमा पढ्नुपर्ने, धनी भएका कारणले बुढा नीलकण्ठ पढ्नुपर्ने र विदेश गएर अध्ययन गरेर आएर यहाँ चाहिँ ठुलो मान्छे भइहाल्नु पर्ने, यस्तो हुँदैन। जन्मिँदै कोही नागरिक त्यो धनी र गरिब पहिलो र दोस्रो दर्जाको हुँदैन। त्यसो हुनाले यसले बोकेका 4टा कुराहरू, राष्ट्रिय यातायातको कुरा राज्यको दायित्वभित्र हुनुपर्छ। ठिक छ, उसँग कम्पिटिसन गर्ने निजी क्षेत्र आउँछन्, ठिक छ, गर्नु त्यो राम्रो पक्ष हो, तर राज्य त्यो दायित्वबाट विमुख हुँदैन। मेची, महाकाली, सारा सबै नेटवर्क सञ्जाल, यातायातको सञ्जाल राज्यको सुरक्षित घेराभित्र। विकल्प के हो भन्दाखेरि कोही छ भने छ, छैन भने राज्य हो। यो ढङ्गले यी 4टा कुरा सुरक्षा राज्यको दायित्वभित्र हुनुपर्छ, भाग्न पाइँदैन। यी 4टा कुरामा म भाग्दिनँ भनेर लिखित दस्तावेजका प्रतिबद्धता जनायो। यो त सरकारमा जानुभन्दा अगाडि त यी भन्दा राम्रा कम्युनिस्टहरूले पनि कसैका छैन। समानता, स्वतन्त्रता, न्यायका कुरा मलाई लेखेको एक ठाउँ देखाइदिनुहोस्। जनताको बहुदलीय जनवाद मैले पढे हो, यी 4वटा कुरा निःशुल्क र गुणस्तरीय हुन्छन् भनेर कहाँ लेखेको छ मलाई देखाइदिनुहोस्। छैन, बिल्कुल छैन। मैले पढे हो। भाषण त कान थोत्रो, भाषण होइन, यसले त राजनीतिक दस्तावेजमा लेखेको छ। भाषणले म पत्याउनेवाला पनि छैन नि त, यसले बोलेको मात्रै पनि पत्याउँदिन। अब मलाई त लिखित डकुमेन्टको रूपमा केन्द्रीय कमिटीले निर्णय गरेर पारित गरेर यो कुरा हाम्रा बटम लाइन हुन्, हामी यो सत्तामा पुगेपछि पार लाउँछौँ भनेर ग्यारेन्टी गरेको पत्र चाहिन्छ, लिखित दस्तावेज चाहिन्छ। अर्को हेर्नुहोस्, मुलुक प्रगति नहुनेको कुरा। आज तपाईँ वीर हस्पिटलमा गएर हेर्नुहोस् र वीर हस्पिटलको भवन वरिपरि घुमेर हेर्नुहोस्, 17वटा के अरे ट्रेड युनियन सङ्गठनका बोर्डहरू जुनिया छन्। डाक्टरका छुट्टै छन्, नर्सका छुट्टै छन्, एचएका छुट्टै छन्, अर्काका छुट्टै छन्, पार्टी नै पिछेका अर्कै छन्। राजनीति गर्नु पर्यो नि त, यस्तो पनि हुन्छ हो। यो पार्टीले के भन्नु भने लिखित रूपमा भन्नु नि, मुखले भने होइन। म यो जति कुरा भन्दैछु हजुरसँग त्यो मुखले भनेको कुरा गरे होइन, दस्तावेजले भनेको कुरा गरेको। हामी सरकारमा गएका दिन पहिलो माइनट हुन्छ नि, अस्ति पनि पहिलो माइनट भनेर के गर्छन् भन्दा धन्यवाद कुनि के जति अब यसो गर्ने, त्यस्तो होइन। कर्मचारी युनियन जो राज्यको तलब सुविधा खान्छ र राजनीति गर्छ, ती युनियनहरू बेन्ड गर्नुपर्छ भनेको खारेजी गर्नु, एकदम खारेज गर्नु, प्रतिबन्ध हुनुपर्छ। संसारका कुन मुलुकमा छन्?
अस्ट्रेलियामा घुमेर म आफू बसेर हेरेको छु 1 वर्ष कुन मुलुकमा छन् संसारमा जागिर खाने मान्छेले राजनीति गर्ने पाउने, डाक्टरले झन्डा बोकेर सडकमा आउनु पर्ने। नेपालमा त लोकतन्त्र छ नि त धेरै, त्यही भएर स्वतन्त्र लोकतन्त्रको जननी बेलायतमा पनि छ नि त, अमेरिका पनि छ नि त, छ नि। लोकतन्त्र नेपालकै मात्रै जननी हो हैन, हाम्रामा धेरै स्वतन्त्रता भएर पनि हुन सक्छ, दुरुपयोग गरेको छ। हाम्रामा सबैलाई पार्टीका कार्यकर्ता बनाएको छ र त्यो माथि बुई चढेर आफू हालिमुहाली सम्हाल्ने, आफू शासन सत्तामा लामो समय टिपिरहने र ब्रह्मलुट गरिरहने कुराहरू का लागि यो नेटवर्क तयार गरिएको छ नेताहरूले। यो प्रतिबन्धित गर्नुपर्छ, दिनु हुँदैन। हामीले अहिलेसम्म पनि बनाएको छैन, हाम्रो पार्टी, म केन्द्रीय कमिटीको सदस्य, अहिलेसम्म पनि बनाएको छैन। हामी बनाउँदैनौँ भनेर अठोट गरिहाल्यौँ, यी खालका बनाउँदैनौँ। पार्टीका चाहिँ जनवर्गीय सङ्गठन हुन्छन् तर आर्थिक रूपमा राज्यसँग जोडिएको हुनुहुँदैन। युवा सङ्गठन हुन्छन्, महिला सङ्गठन हुन्छन्, किसान सङ्गठन हुन्छन् तर कर्मचारी सङ्गठन अनि यता अर्को स्वास्थ्यकर्मी सङ्गठन अर्को के यस्ता सङ्गठन बनाएर हुन्छ। हरेक सङ्गठन, डाक्टर एसोसिएसन, इन्जिनियर एसोसिएसन, वकिल एसोसिएसन, यी तमाम सबै कहीँ हात खाली जाने ठाउँ छैन क्या, जम्मैतिर सङ्गठन। यस्तो सङ्गठन भनेको यी सङ्गठनहरू चाहिँ अहिलेका राजनीतिक दलले यो सत्तामा जाने भर्याङ बनाएका सबैलाई हुनु पर्दैन। एउटा तपाईँ हेर्नुहोस्, मालपोत कार्यालयको पिउन पार्टीको उपल्लो तहमा रहेछ भने हाकिमलाई थर्काइदिन्छ, किनभने मेरो सरकार छ, तँलाई म सरुवा गरिदिन्छु भन्छ, धम्की र ध्वास दिन्छ। अनि उसले करप्सन गर्यो भने, उसले गरेका तलका करप्सनहरू कोही गएर विरोध गर्यो भने सङ्गठन झन्डा लिएर विरोधमा उत्रिन्छ। यसैका लागि हो, त्यो जनताका लागि सेवा भाव हो। म कर्मचारी भनेको नेपाली जनतालाई सेवा गर्ने, जनताको नोकर हुँ, सेवक हुँ भनेर कहिल्यै त्यो भावना छ नेपालका कर्मचारीहरूमा? छैन। हामी त्यो तयार गर्छौँ, हाम्रो पार्टीले त्यो तयार छ। अब यति मात्रै होइन, हामीले भनेका छौँ हाम्रो काम भनेको युवाहरूलाई 40% नेतृत्वमा लिएर जानुपर्छ। अब यसलाई हामीले नीतिगत रूपमा पारित गरेका छौँ, तर हाम्रो समस्या के हो भने अहिले दुईटै कुरामा हामी खोज्दैछौँ। हाम्रो पहिलो महाधिवेशन भएको छैन, पहिलो महाधिवेशन गर्ने क्रममा छौँ। हामीले अस्ति गर्ने भनेर तोकेका थियौँ, यो लकडाउनको कारणले सर्यो, अलिक पछाडि सार्छौँ। र पहिलो हामी नीति पनि खोजी गर्दैछौँ। हाम्रा यी नीतिका बिचमा अरू राम्रा नीति छन् भने लिएर ल्याउनुहोस्। व्यवस्था चाहिँ तपाईँहरूको यही लोकतन्त्र नै हो, संसदीय नै शैलीकै हो, एकदम मल्टी पार्टी डेमोक्रेसीलाई हामी स्वीकार गरेर जान्छौँ। यसमा हाम्रो दुई मत छैन। होइन, कतिपय भन्दा नि यो संसदीय व्यवस्थामा संसद भनेको चाहिँ एउटा सङ्ख्यामा मात्रै आधारित भयो, यो को ठिक बेठिक भन्दा पनि सङ्ख्या जसको धेरै छ त्यसरी चलाउने हुँदाखेरि भन्ने ढङ्गले जाँदाखेरि त त्यसमा एउटा कुरा छ थप हाम्रो, त्यसमा हामी कार्यकारी रूपमा 5 वर्षको लागि ग्यारेन्टेड सरकार बनाउनका निम्ति कार्यकारी प्रधानमन्त्री हो या राष्ट्रपति हो, के हो, त्यो बहसको छलफलको एजेन्डामा छौँ हामी अहिले। त्यो 5 वर्षसम्म उसले चलाउन सक्ने गरी कार्यकारी प्रधानमन्त्रीको रूपमा या कार्यकारी राष्ट्र प्रमुखको रूपमा एकजना मान्छे प्रत्यक्ष जननिर्वाचित भएर जानुपर्छ। यो भयो भने यो हङ पार्लियामेन्ट हुँदैन, उसले दुःख पाइरहनु पर्दैन, उसले आफ्नो इच्छा चाहना भावना अनुसार असल ढङ्गले काम गरेर जान सक्छ। यदि तानाशाही भएन भने, तानाशाही भयो भने 2/3 भन्दा माथिले उसलाई अङ्कुश लगाउनका लागि संसद तयार हुनुपर्छ। ठिक छ, अमेरिकामा पनि छ नि, अमेरिकामा त अङ्कुश लगाउनु कतिवटा बजेट बिल रोक्न सक्छन् नि त संसदले, तर राष्ट्रपतिलाई अरू विविध कुराहरूमा रोक्ने तागत संसदको हुँदैन। कतिपय कुराहरूमा हुन्छ, कतिपय कुराहरूमा हुँदैन। हो, यो ढङ्गले कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री या राष्ट्रपति जो होस्, हामी छलफलमै छौँ है भने यो लिएर गयौँ भने यो तमाम कुराहरू सुध्रिएर जान्छन्। अब नीतिको कुरामा पनि हामीलाई नीति लिनुहोस् भनेका छौँ, तपाईँसँग छ, अझ यो पार्टीले मैले व्याख्या गर्दै गरेका मान्दा अझ बेस हुने नीति छ भने हजुरको पनि स्वागत छ, सबैलाई स्वागत छ। नीति मात्रै होइन, नेतृत्व गर्न आउनुहोस् भनेर पनि हामीले आह्वान गरेका छौँ। किनभने हामी नै होइन, हाम्रो यो नीतिभित्र रहेर मुलुकलाई परिवर्तन गर्ने, मुलुकलाई सुधार गर्ने, मुलुकवासीका पीडामा तुरुन्तै राहत उपलब्ध गराउने खालको कुनै त्यस्तो कार्यक्रम छ भने कार्यक्रम पनि दिनुहोस्,
र नेतृत्व गर्न पनि आउनुहोस्। हामी नेतृत्व पनि खोज्दैछौँ, हामी नै नेतृत्व भनेको होइन। अहिले चलिरहेको जस्तो एउटा कुर्सीमा एउटै मान्छे मात्रै बसाइ गर्ने भन्दा हुँदैन। तपाईँको कार्यक्रम छ भने तपाईँका लागि पनि कुर्सी छ है यहाँ। 2 पटक भन्दा हामी नजाने नीति पारित गरेका छौँ। कार्यकारी प्रमुखको रूपमा 2 पटक भन्दा कोही जान सक्दैन। हामीले त्यो नीति पनि बनाएका छौँ। धेरैवटा नीति बन्दैछन्। त्यति मात्रै हो र हामीले त यो के भन्छ राइट टु रिजेक्ट एन्ड राइट टु रिकल भन्ने नीतिलाई पनि पारित गरेका छौँ। हामी त्यो लागू गर्छौँ। मलाई भोट हाल्न मन छैन, मलाई भोट हाल्न मन छैन भने हामी गुराँसको फुल राखिदिन्छौँ, बहिष्कारको मत त्यहाँ हाल्नुहोस्। 51% बहिष्कार भयो भने सबै उम्मेदवार गलत रहेछन्, त्यो नीति बन्छ। योग्य उम्मेदवारले पाउने हो नि त। सबै खराब उठेका छन् भने खराब मध्ये कुन खराबलाई अहिले हामी खराब मध्ये कम खराब छानेर दिनुपर्ने बाध्यतामा छ। तर हामी त्यो गर्दैनौँ। खराब छन् भने नदिनुहोस् भोट, बहिष्कार गर्नुहोस्। हामी त्यो राइट टु रिजेक्ट दिन्छौँ, राइट टु रिकल पनि दिन्छौँ। एउटा प्रतिनिधि काम गरिनुहोस् फर्की यो कन्डिसनमा तैँले यी कुरा नागिस् भने तँलाई मतदान गर्ने मतदाताहरूले तँलाई फिर्ता गरेर प्रत्याह्वानको अधिकार दिन्छौँ भनेर हामीले त्यो राइट टु रिकल पनि हामीले गरेका छौँ। एक दोस्रो नम्बर कुरा सँगसँगै भनेको विदेशमा रहेका थुप्रै मान्छेहरू 2 वर्ष कन्ट्याक्टमा हाम्रा युवा पङ्क्ति छन्, खास गरी 2 वर्ष कन्ट्याक्ट लेबरमा खाना नपाएर आज देख्दै हुनुहुन्छ सुनौली नाका र कुन नाकाबाट खाना नपाएर पेट खोक्रो राखेर विदेश गएका छन्। 46 सालदेखि आजसम्म 30 वर्ष बितिसकेका छ, खोइ मान्छेका पेटले चामल पाएको छैन। प्रगति के गरे हौँ हामीले के प्रगति गर्यौँ 30 वर्षमा? म त यो सोध्छु। त्यो हाम्रा नेताजीहरूलाई सोध्नु हो, नेताजीहरूलाई सोध्छु। नेताजी मसँग नारिने दिन आएछौँ, के गर्नुभयो? किन सुनौली नाकाबाट दिनमा 3000 का दरले खाना पाएनौँ अनि गयौँ भन्छन्? लाज लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाज सोध्नुपर्ने हो, उहाँहरूलाई सोध्नुपर्छ। देशमा कम्युनिस्टको सरकार हो। 2 वर्ष शासनकालका लागि के अरे रोजगारीका लागि विदेश गएका मानिसहरूलाई वहीँबाट आफ्नो 5 वर्ष सरकार छान्ने अधिकार दिनुपर्छ। भनेको विदेशमा प्रवास भएका यहाँका नेपालीहरूले पनि आफ्नो मताधिकार प्रयोग गर्न सक्नुपर्छ। हाम्रो माग हो त्यो। हामीले त्यो माग राखिरहेका छौँ। हामी गयौँ भने लागू गरेर देखाउँछौँ। फेरि हामी गयौँ भने अहिले त हामी मागकै रूपमा तपाईँहरू देश अहिलेलाई एक ढङ्गले सपना चाहिँ बन्दै हुनुहुन्छ। हो, त्यति मात्रै होइन नि, सपना होइन, हाम्रो दस्तावेज बन्दैछ। त्यो त होइन, यस्तो दस्तावेज अनि वर्षौंसम्म झुप्रा र छाप्रामै बस्ने मान्छेहरू पनि सरकारको नेतृत्वमा पुगे। उनीहरूको पार्टी पुग्दा पनि नेपाली जनताले त तल त खासै केही पनि पाए त तिनै सपना नै पाए, तिनै भाषा नै पाए। अनि आशंका हामीले तपाईँहरूलाई चाहिँ किन नगर्ने त? हो, आशंका हामीलाई पनि गर्नुपर्छ। तर्का क्रान्तिकारी भाषण समाजवाद साम्यवाद अझै भनिसकौँ है। यो अब्स्ट्रक्सन अफ जस्टिस भन्छन्, न्यायमा अवरोध पुर्याउने। जस्तो एउटा यो काकरभिट्टामा चोर समातियो, चोरीमा थियो, समातियो कुनै, त्यो त मेरो पार्टीको तुरुन्त है छोडिदिनु पर्यो है। हामी छ नि नेपालमा यो छ, सबैतिर यो छ, तर भित्र छ, बाहिर भन्दै। हामी पुलिसलाई त्यो अधिकार दिन्छौँ यो अब्स्ट्रक्सन अफ जस्टिस अन्तर्गत। जसले त्यसरी सोर्स लाउँछ त्यसको भिडियो क्लिप राखेर त्यसलाई डबल जरिमाना र कैद हुने गरी अदालतमा पेश गर्ने अधिकार प्रहरीलाई दिइसकेपछि प्रहरीलाई त्यो फोनै आउँदैन। कुनै अभियुक्तलाई घरबाटै सफाई दिने, घरबाटै सफाई दिने, प्रहरीले समाति सक्दा आदेश गर्ने, होइन भने तँलाई मुख पुर्याउँछु भन्ने, तँलाई सस्पेन्ड गर्छु भन्ने, तँलाई कहाँ पुर्याइदिन्छु भन्ने, यो खालको प्रवृत्ति स्थापित भएर गयो। भनेको ठालुवादको अन्त्य गरिदिनुहुन्छ तपाईँ? अन्त्य गर्छ, जसले गरोस्, हामी गर्दैनौँ त्यो काम। हाम्रो मान्छे अहिले भ्रष्टाचारमा कोही समातिन्छ भने हामी कुनै डिस्टर्बेन्स गर्दैनौँ। छानबिन गर, आरोप मात्रै आएछ भने समातेर लगेर अख्तियारलाई बुझाउँछौँ र छानबिन गर। छानबिन गर्दा पुष्टि भयो भने कारबाही गर, र भएन भने मात्रै हाम्रो मान्छे निखर भएर अगाडि आउँछ भन्छौँ। हामी हाम्रो मान्छे भन्न जाँदैनौँ। गयौँ भने हामीलाई पनि त्यो लागू हुने गरी प्रहरीलाई त्यो अधिकार दिन्छौँ। अब्स्ट्रक्सन अफ जस्टिस, त्यो न्यायमा अवरोध पुर्याउन पाइँदैन कसैले पनि। स्वतन्त्र ढङ्गले प्रहरी प्रशासनले न्याय सम्पादन गर्न, छानबिन गर्न पाउनुपर्छ। अहिले पाएका छन् त। हो, त्यो मात्रै होइन। अब यो आर्थिक रूपमा कति भ्रष्ट छन् भने लाखौँ लाख रुपियाँ अहिले लिएका छन् नि। तपाईँ हामीले देखेका छौँ, करोडौँ चन्दा लिन्छन्।
हामी लिँदैनौँ। एज ए सिटिजन तपाईँ हामीलाई 10,000 सम्म चन्दा दिन सक्नुहुन्छ। संस्थागत रूपले 25,000 सम्म चन्दा दिन सक्नुहुन्छ नेपाली नागरिकहरूको संस्थाले। त्योभन्दा माथि सहयोग गर्नुहुन्छ यदि भने नो अब्जेक्सन लेटरमा तपाईँले सही गर्नुपर्छ। भनेको मैले तपाईँलाई यो पैसा दिए बापत कुनै गलत काम यसको प्रभावमा पारेर गराउँदिनँ, मेरो कुनै स्वार्थ छैन भन्ने नो अब्जेक्सन लेटरमा सही गर्नुपर्छ। हामी पैसा दिन्छौँ, होइन भने लिँदैन। हामीले लिने दिमाग छ त्यही होइन भने भोलि मेरो यो काम गरिदिनु पर्छ भन्दा यहाँ त ल्याउनु न मात्रै होइन अरू पनि गरिदिन्छु भन्ने पनि आउँछ नि त। अरू धेरै गरिदिन्छौँ, तँलाई कमिसन मिलाइदिन्छौँ, कुनै के गरिदिन्छौँ, लिएर पैसा अहिले चाहिँ भन्ने छ नि। अहिले त त्यही छ परम्परा हो। हामी त्यस्तो गर्दैनौँ, त्यो दिँदैनौँ। अब पावर सेपरेसनको कुरा, हाम्रो पार्टी पनि पावर सेपरेसनमा को सिद्धान्तमा अडिग छ। हाम्रो न्यायिक फाँड छुट्टै छ, हाम्रो कार्यसमिति छुट्टै छ। सिद्धान्तलाई हामी पार्टीबाट पनि मान्छौँ, पार्टीभित्र पनि मान्छौँ, अनि सरकारमा पनि मान्छौँ, सरकारमा पनि मान्छौँ, पार्टीभित्र पनि मान्छौँ। यो स्थितिलाई कतै कुनै कोही कार्यकर्ता या नेता विचलित हुन्छ कि भनेर हामीले एउटा ठिक छ कि तपाईँले ल्याएको यो कार्यक्रम सबैलाई नै चित्त बुझ्छ, सबैलाई ठिकै हो भन्ने पनि लाग्छ। अब भनिदिनु न, यत्रो लामो समयसम्मको एउटा राजनीतिक इतिहास बोकेका पार्टीहरूले त फगत काम गरेनन् भन्नु भएन, एउटा चाहिँ दैनिकीको हिसाबमा त गए नै सरकारमा जाँदाखेरि। तर जनता र देशका लागि भनेर यो चाहिँ काम मेरो सरकारले गर्यो है भनेर मनभित्रैबाट धन्यवाद दिने सायदै मलाई पनि लाग्छ त्यस्तो त कसैले पनि छैन। तपाईँहरूलाई चाहिँ किन प्रत्यय दिने, मैले यही चाहिँ जिज्ञासा राखेको। हामीलाई पनि अहिले शङ्काको घेराले हेरेकै छन्, त्यो हेर्ने हक वातावरणले, किनभने दलहरूले दिएको भनेको त त्यही शङ्का न भयो हामीलाई त, आम जनतालाई त। हामीलाई पनि त्यसरी विश्वास मात्रै होइन, शङ्का पनि गर, हामी पनि भन्छौँ। तर संसारमा तपाईँ हामीले देखेका छौँ, टाढाको उदाहरण नदिउँ, दिल्लीको केजरीवाल हेरौँ, अरविन्द केजरीवाल। मैले 2-3टा लेख पनि लेखेका छु यी मान्छेको बारेमा। यी मान्छेले जे व्यवहार देखाएका छन्, अबको 10 वर्ष पछाडि हेर्नुहोस् परिस्थिति यही रहेमा, यस्तै कन्डिसन उनले आत्मसात गरेर अगाडि जान सकेमा भारतको प्रधानमन्त्री अरविन्द केजरीवाल म अहिले पनि त्यो चुनौतीका साथ भन्छु। भारतको 30 वर्षसम्म दिल्ली सरकारमा बसेकी नेपाली काङ्ग्रेसकी एकजना नेत्री थिइन्, त्यहाँका मुख्यमन्त्री, नाम ठ्याक्कै भुलेँ मैले। ती मान्छेले 30 वर्षमा नगरेको कुरा 5 वर्षमा गरेर देखाइदिए। भारतीय काङ्ग्रेसकी एकजना महिला हुन्, नेत्री हुन्, उनले 30 वर्षमा नगरेको काम आम आदमी पार्टीले गरेर देखाइदिए। आज त्यहाँ पानीमा सुविधा छ, पानी आउँदैन थियो, पानीमा सुविधा छ 200 युनिटसम्म, बिजुलीमा सुविधा छ 200 युनिटसम्म, फ्रिज छ, मान्छेलाई अनेक कुरामा सुविधा छ। एउटा गरिबका छोराछोरी पनि अब समान स्तरका, बोर्डिङ बन्द भइसके दिल्लीमा, निजी विद्यालयहरू बन्द भइरहेका छन्, धमाधम बन्द छन्, किनभने सरकारी विद्यालय यस्तो बोर्डिङभन्दा सुपर भएर गएका छन्। 96.कति% सरकारी विद्यालयमा पास भइरहेछन् विद्यार्थीहरू हायर सेकेन्डरीमा, र निजीमा 93मा पुगिरहेछन्, झर्दैछन्। सारा मान्छेका छोराछोरीहरू आज सरकारी स्कुलमा पढेका छन्, फ्री छ, गुणस्तरीय छ। एक दिन विद्यार्थी आएन, घरमा बाउलाई फोन जान्छ, तपाईँको छोरो आएन, किन इन्फर्मेसन भएन, सारा सबै त हुन्छ। गरिबको छोरोले पनि हायर सेकेन्डरीमा राम्रो डिभिजन ल्याएर पास गरेका छन्। म यहाँभन्दा उता पढाउन सक्ने सामर्थ्य छैन भन्यो भने दिल्ली सरकारले 10 लाख रुपियाँ बिना धितो कर्जा दिएर तँ एडमिसन गर, कुन सब्जेक्ट हो तैँले गर्नुपर्ने, मेडिकल हो, इन्जिनियरिङ हो, आइटी हो, के हो, त्यो विषयमा गर भनेर 10 लाख रुपियाँ उसलाई पढ्नका निम्ति एडमिसन गरेर खर्च निकालेर दिएको छ। उसले पछि बिस्तारै त्यो एउटा रिभल्भिङ फन्डको उनीहरूको देशमा जुन खालको एउटा भारतमा प्र्याक्टिस गरे केजरीवालले, ती कुराहरूलाई पनि हामीले राम्रा कुरा लिनुपर्छ। त्यति मात्रै हो र उति पाकिस्तानको इमरान खानलाई हेर्नुहोस्, पाकिस्तानको इमरान खानले त्यहाँ शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय र निःशुल्क बनाउँदै अगाडि आएका छन्। किन हुँदैन? नियत हुनु पर्यो। किन हुँदैन भने हाम्रा नेताहरूमा, चाहे नेपाली काङ्ग्रेसका नेता हुन्, चाहे कम्युनिस्टका नेता हुन्, तपाईँ छातीमा हात राखेर हेर्नुहोस्,
हरेक राम्रा विद्यालय र बोर्डिङहरू उनीहरूको सेयरमा छन्, हरेक राम्रा अस्पतालहरू उनीहरूका सेयरमा छन्। अब भन्नुहोस् आफूलाई लैनो भैँसीको रूपमा आम्दानीको स्रोत भइरहेका शिक्षा र स्वास्थ्यका ती इन्स्टिट्युसनहरूलाई नष्ट गरेर सार्वजनिकलाई जनताको लागि राम्रो बनाएर गुणस्तरीय बनाएर जान चाहन्छन् यिनीहरू? चाहँदैन, बिल्कुल चाहँदैन। अब नि मैले तपाईँलाई अलिकति फरक प्रसङ्गमा ल्याएँ। तपाईँ एउटा कम्युनिस्ट आन्दोलनबाट ती कम्युनिस्ट जस्तो रहेन, आफ्नो पार्टी कम्युनिस्ट पार्टी जस्तो रहेन भनेर एक समयसम्म स्वतन्त्र ढङ्गले रहनुभयो। पछि विवेकशील साझा पार्टीका नीति कार्यक्रम उहाँहरूका प्रतिबद्धता जुन दस्तावेजीकरणको रूपमा आयो, तपाईँलाई विश्वास लाग्यो, शङ्काका बिचमा तपाईँ अहिले त्यो पार्टीको नेता पनि हुनुहुन्छ। अब भनिदिनुहोस्, यो देशमा केही समय अगाडि नेकपाको सरकार थियो, अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र आफ्ना ठाउँमा आए, अहिले एमालेको सरकार छ। काङ्ग्रेसको पनि हेरे, पञ्चायत पनि भोगे नेपाली जनताले, कम्युनिस्टको पनि हेरे। तपाईँलाई के लाग्छ अब यिनै पार्टीहरूका नेताहरू सुध्रिए भने यिनै पार्टीले वा तपाईँहरू जस्तो पार्टी अब आम जनताको चाहिँ एउटा जनसमर्थन प्राप्त भएर यी पार्टीप्रति जनताको यो धारणा बनिसक्यो अब हामी नै हौँ भन्ने तपाईँलाई के लाग्छ? यो सिङ्गो राजनीतिक परिवेशलाई हेर्दा र तपाईँहरूको पार्टीको अहिलेको कार्यक्रमलाई हेर्दा भनिदिनु त। मलाई के लाग्छ भने अब यी पार्टीहरू यिनीहरूले सुध्रिने, सचिने, नेपाली जनताका लागि इमान्दार पार्टीको रूपमा, इमान्दार नेताको रूपमा आफूलाई प्रस्तुत हुने अनेक समय पाए। अनेक पटक यिनीहरू भट्टीमा पसे, अनेक पटक यिनीहरू खारिने ठाउँमा पुगे, काम गर्ने अवसर प्राप्त गरे, तर अनेक पटक पनि काम भएन। बरु के भयो भन्दा अघि भने जस्तै हरेक आम्दानीका स्रोत हुने कुराहरूमा उनीहरूको भित्री संलग्नता, सेयर होल्डरको रूपमा अस्पतालमा होस्, शिक्षा स्वास्थ्य शिक्षामा होस् या अरू त अरू छोडिदिनुहोस्, त्यो रोपवे, त्यो मनोकामना केबल कारदेखि लिएर अनेक कुराहरूमा होस्, अलिक राम्रा ठुला हाइड्रो पावरमा होस्, अलिक कुनै त्यस्तामा सारा पैसा आउने ठाउँमा उनीहरूको लगानी रहेपछि त्यसलाई सार्वजनिकीकरण गर्ने, निजीकरण गर्ने अथवा त्यसलाई जनताको पक्षमा लाने कुराको निर्णय उनीहरूबाट किमार्थ हुँदैन। यसको मतलब उनीहरू किमार्थ पनि अब सुध्रिँदैन, किनभने हजारौँ पटक उनीहरू त्यो खारिने ठाउँमा, कार्यान्वयन गर्ने ठाउँमा पुगेका छन्। एउटा फलामको टुक्रोलाई सुन हो कि होइन भनेर आगोमा एकखेप हालेपछि पुग्छ नि बाबा, त्यो कालो भएर निक्लेपछि फेरि त्यसलाई जाँचिरहनु पर्छ, भन्छ नि त अक्कावरी सुनलाई कसिनै पर्दैन। हो, एउटा सागको मुठो किन्नु पर्यो तपाईँ हामी बजारमा गएर भने 10 वटा सागका मुठाबाट छान्छौँ, किनभने राम्रो चाहिँ कुन छ भनेर हो नि। हो, यिनीहरू 10औं पटकसम्म यिनीहरू जाँचिसकेपछि जति पटक जाँचिँदाखेरि यिनीहरू असफल भइसकेपछि अब मेरो दृष्टिकोण के हो भने यी अब कुनै अब फेल भयो, सुध्रिँदैन। यिनीहरूको एउटा मकसद पुरा भयो। एउटा पार्टीले एउटा सभ्यमा एउटा मकसद लिएर जन्मिन्छ, त्यो पुरा गर्छ। त्यो के हो भने यिनीहरू ध्वंसको राजनीति लिएर आए। पञ्चायतलाई सक्ने, पञ्चायतलाई ध्वस्त गर्ने, पञ्चायतलाई नामेट बनाउने, नामेट बनाउने काममा बार रेलिङ, तोडफोड, हिंसा सबै थोक गरिदिने हो। यिनीहरूलाई धन्यवाद दिनु, काङ्ग्रेस कम्युनिस्टलाई म धन्यवाद दिन्छु। हामी शुद्ध थियौँ होला ध्वंसको राजनीति लिएर जाने, पञ्चायतलाई नष्ट गर्ने कुरामा यिनीहरूको अमूल्य योगदान रह्यो। यसका लागि यिनीहरूलाई सम्मान दिनुपर्छ। तर जो ध्वंसको राजनीति लिएर आयो अब त्यसले निर्माणको राजनीति गर्न सक्दैन, मलाई विश्वास छैन। अब यिनीहरूबाट निर्माण, रचनात्मक निर्माण, नेपाली जनताको खुशहाली निर्माण गर्ने कुरामा अब हुँदैन। बलै प्रयोग नगरे त राजनीतिक व्यवस्था परिवर्तन त पुरानो लगाएर त हुँदैन। त्यही गरे, त्यतिका लागि धन्यवाद हो। मैले भनेको पनि त्यही हो। आज तपाईँ हामी जहाँ बोल्दैछौँ यो पनि त्यही, कतै यसलाई ठाडै भन्दा ध्वंस या बल प्रयोग गरेरै भए यो लोकतन्त्रमा हामी यति आफ्ना विचारहरू राख्ने अवसर पनि हामीले पाउँदैन थियौँ होला। त्यसैका लागि मैले अघि पनि धन्यवाद दिएको। तर यत्रो लोकतान्त्रिक आन्दोलनमा होमिएर एउटा आम नेपाली जनताले दिएको मत पायो, जो हिजो तपाईँ पनि त्यही कम्युनिस्ट आन्दोलन त्यही पार्टीमा हुनुहुन्थ्यो, आज त पार्टीका गतिविधिलाई हेर्दा चाहिँ के देख्नुहुन्छ? अहिले त नेकपा एमालेको सरकार छ त्यसमा। अब त यिनीहरूको सबै थोक हेर्ने भने यिनीहरूको मात्र होइन, जम्मैको हेर्नु, जो सरकारमा गए पनि एउटा डिनको नियुक्ति गर्नु परेछ भने नि पैसा दिएर नियुक्ति हुन्छ, एउटा राजदूतको नियुक्ति हुनु परेछ भने नि पैसा दिएर नियुक्ति हुन्छ, एउटा कूटनीतिक नियोगको कुनै प्रमुखको नियुक्ति गर्ने पर्ने भएछ भने नि पैसा दिएर। यी पार्टी त जनमुखी हुँ भन्छन्, तर यति धेरै धनमुखी चाहिँ किन भयो?
यिनीहरूको महत्त्वाकांक्षा बिस्तारै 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 बढ्दै गयो। यिनीहरू काला र अपराधी तत्त्वहरू, कालाखोर सुदखोरहरू जस्ता यी तस्करहरूसँगको सामिप्यता बढ्दै गयो। यस्तो ठाउँमा पुगिसके अब त्यहाँबाट निक्लिन सक्दैन। जस्तो उदाहरण भने अब एउटा पुल बनाउनेलाई ठेक्का दिएको छ, त्यसले बनाएको पुल भाँचिसक्यो, अस्ति भाँचिसक्यो। अब त्यसलाई कारबाही गर्न सक्दैन। किन सक्दैनन्? त्यो पुल बनाउने ठेक्का दिए बापत करोडौँ उनीहरूले फिर्ता लिएका छन्। त्यो मान्छेलाई कारबाही गर्न सक्छन्? छ हिम्मत? के अरे म भनौँ, हरेक मान्छेले एउटा झारमौरो भन्ने जिनिस हुन्छ। आफ्नो झारमौरो आफूसँग गोजीमा सुरक्षित राख्यो भने कोही कसैसँग टेर्दैन। आफू स्वतन्त्र ढङ्गले उभिएर न्यायिक कुरा बोल्न सक्छ। तर आफ्नो झारमौरो अर्काको गोजीमा छ भने बोल्छ? देखाउँ झारमौरो भनेपछि चुइक्क हुन्छ नि। हो, यिनीहरू चुइक्क हुने अवस्थामा पुगेका छन्। तैचुप मैचुप। हेर्नु त, गोरेले सुन ल्यायो 33 किलो, को बोले? तलका काङ्ग्रेस बोले, तलका कम्युनिस्ट बोले, माथिका को बोले? न काङ्ग्रेस बोल्छ न कम्युनिस्ट बोल्छ, बोल्दैन। मात्र लेभलमा पुगेपछि जम्मै जोल्ठिया छन् नि, टप लेभलका जम्मै जोल्ठिया छन्। व्हाइट बडी आयो, माथि पुगेपछि तैचुप मैचुप भए, कोही बोल्दैन। हेर्नु है, गोकर्ण रिसोर्ट आयो, माथि पुगेपछि तैचुप मैचुप, कोही बोल्दैन। बालवाटार काण्ड हो, अब मन्त्रीकै छोराका नाममा धनी पूर्जा आयो, कोही बोल्छ? मन्त्रीका छोराका नाममा धनी पूर्जा आउँदा काङ्ग्रेस बोल्दैन। किन? प्रतिपक्ष त हो नि, काङ्ग्रेसले प्रतिपक्षको धर्म निर्वाह गर्नुपर्ने हो नि, बोल्दैन। किनभने भित्र उसको पनि सेयर छ। हेर्नुहोस् है, सबै चुकिसकेपछि त्यो चुकेको ठाउँबाट ती चुकाउने मान्छेहरू जुन छन्, ती मान्छेहरूले लु त जाइर त, तेरा म सबै कुरा यहाँ फेर यस्ता राखौँ पेपरमा गएर भनिसक्दा चुप्प लागेर ब्याक आउँछ। यिनीहरू जान सक्दैन। अब के गर्ने भन्नु त? हामी कार्यक्रमतिर पनि कसरी बनाउने, यी आम जनताका सपना छन्, यिनलाई कसरी थोरै अब हामीले कल्पना गर्नु हुँदैन। यिनीहरूबाट अब हामी आश गर्नु हुँदैन। मैले अघि भने, फेरि पनि भन्छु, यिनीहरूलाई हामीले धन्यवाद दिनुपर्छ र रिटायर पोलिटिसियनको रूपमा सम्मानका साथ राखिदिनुपर्छ। किनभने पञ्चायत जस्तो जब्बर किल्ला यिनीहरूले भत्काइदिए, हाम्रै लागि हो नि, हाम्रा पछिल्ला पिँढीका लागि हो नि। हो, यिनीहरूलाई धन्यवाद दिनुपर्छ। तब यिनीहरूले निर्माण अब गर्न सक्दैन। मैले अघि विभिन्न तथ्यमा आधारित भने त्यो गरे बापत धन्यवाद दिउँ। अब निर्माणको यिनीहरूसँग आश नगरौँ। निर्माण गर्ने को भन्दाखेरि निर्विकल्प वैकल्पिक शक्ति हामी हो। देखाउनुहोस्, अघि मैले भनेका कुरा लिखित रूपले दस्तावेजीकरण गरेर यी काम गर्दैनौँ, यी काम गर्छौँ। हामी विदेशी कूटनीतिकसँग भेट्ने कुरामा पनि आचार संहिता लागू गरेका छौँ, घोषणा गरेका छौँ, पास गरेका छौँ केन्द्रीय कमिटीले। एक्लै गएर कोही केन्द्रीय कमिटीलाई फुर्सुक्क गएर भेट्न पाइँदैन, त्यसको केन्द्रीय सदस्य खारेज हुन्छ। हेर्नु, हामी यति बाँधेका छौँ आफूलाई पनि। मलाई अहिले म केन्द्रीय कमिटीको सदस्य हुँ, मलाई कुनै कूटनीतिक नियोगका अब राजदूतले मलाई बोलायो, ल न सर एउटा डिनरमा आउनुहोस् न भनौँ भने म जान्नु। मैले पहिलो पार्टीलाई इन्फर्मेसन गर्नुपर्छ र पार्टीले तँ फलानुलाई लिएर जा भन्यो भने अनि म लिएर जाने हो। होइन नजा भन्यो भने सक्यो मेरो च्याप्टरको, नो सरी भनिदिनुपर्छ। यति ढङ्गले आफूलाई प्रष्ट दस्तावेजीकरण गरेर आएका, दस्तावेजमा उल्लेख गरेका कुनै राजनीतिक दल छैनन्। त्यसै हुनाले हामी निर्विकल्प पार्टी हो, यो देशको विवेकशील साझा पार्टी निर्विकल्प छ। अब चुनाव भयो भने तपाईहरु त्यसो भए सरकारमा जाने एउटा कल्पना चाहिँ गर्नु भइरहेछ? हो, उद्देश्यका साथ छौँ, लक्ष्यका साथ छौँ। हामी यी तमाम कुराहरूलाई जनताका बीचमा लिएर जान्छौँ। सागको मुठो त 10 वटा मध्ये पल्टाएर हेर्नुहुन्छ। काङ्ग्रेस हेर्नुभएको छ कि छैन, कम्युनिस्ट हेर्नुभएको छ कि छैन, अरू कुन कुन दल हेर्नुभएको छैन। अब हामीलाई हेर्नुहोस्, हामी हौँ अब इमानको राजनीति। हामी नेता हुन जाने होइन, सेवक हुन जाने हो। हामी जनताका सेवक हौँ, सेवक हुन जाने हो भनेर आम रूपमा नेपाली जनतालाई हिजोका विकृति र विसङ्गतिहरू जनताका बीचमा राख्छौँ र निर्विकल्प निर्माणको शक्ति, इमानदार निर्माणको शक्ति हामी हो। विवेकशील साझा पार्टी हो, त्यसलाई मतदान गर्नुहोस्। एक पटक गर्नुहोस्, दोस्रो पटक तपाईँ आफै खोज्दै आउनुपर्छ। हाम्रो पार्टीको सदस्य बन्नु पर्दैन। तपाईँ त झापा जस्तो एउटा काङ्ग्रेस र कम्युनिस्टहरू संख्यात्मक रूपले हावी भएको होइन, अब उहाँहरूले भन्दा त गुणात्मक रूपले पनि साङ्गठनिक हिसाबले भनौँ न, हावी भएको जिल्लामा तपाईहरू
भर्खर विवेकशील साझा पार्टी यदा कदा सुनिँदै मात्रै आएको छ। उहाँहरूसँग जुन साङ्गठनिक प्रतिस्पर्धा गर्नुपर्दा, जनतालाई गएर बुझाउनु पर्दा तपाईँहरूलाई गाह्रो त हुन्छ नि कि जनतासँग जाँदा उहाँहरूका पनि असन्तुष्टि तपाईँले सुन्ने गर्नुहुन्छ? सुन्छौँ, स्वाभाविक हो, सुन्छौँ। हामीलाई अप्ठ्यारो पनि छ। यो ढुङ्गो चट्टान भएर बसेको काङ्ग्रेस र कम्युनिस्टको जो चट्टानी गढ छ, त्यो गढलाई तोड्नु नै छ। जतिसुकै कठिन होस्, जतिसुकै साह्रो होस्, जतिसुकै अप्ठ्यारो होस्, तर हामीसँग फोर्ने एउटा सशक्त औजार छ, हाम्रो हातमा छ। त्यो औजार के भने उहाँहरू आफैले गरेका विकृति र विसङ्गति, उहाँहरूले आफैले गरेका कुकर्महरू, ती कुकर्महरू हाम्रा लागि यस्ता औजारको रूपमा आएका छन्। हामी ती औजार लिएर जान्छौँ। यी औजार हेर्नुहोस् त, तपाईँले भोट हालेको पार्टीले गरेको यही हो कि होइन? हामी भन्छौँ हो। अनि कतिजनाले त भीमप्रसाद अधिकारीलाई पनि सम्झिन्छन् होला नि, तैँले गर्दा पनि त म यो पार्टीमा लागेको थिएँ नि त, अनि आज तैँ बेठिक भन्दै आउँछस् भने भन्नुपर्छ। किन भन्नुपर्छ भने मैले मेरो पिताजी माताजीलाई धेरै माया गरेर पालेका थिएँ बुढेसकालमा। आखिर बिदा भइसकेपछि मैले माया गरेर थाम्छ, घाट लानुपर्छ पर्दैन हो। मैले त हिजो पिताजी माताजी भनेर राखेको कम्युनिस्ट पार्टी हो। मर्न तयार भएको बिरिङ खोलामा मलाई निकालेर लु त भाग भन्दाखेरि पनि म भाग्दिनँ, तैँले गोली हान्न ल्याएको होस् हान्न बरु सम्म भन्ने हिम्मत गर्ने मान्छे म पनि हो, एउटा म पनि हो। तर बाउ मर्यो, आमा मर्यो, डाक्टरले डेथ सर्टिफिकेट दिइसक्यो, मेरा मायाले थाम्छ? थाम्दैन, घाट लानुपर्छ। भनेको तपाईँ बन्दै जाँदा त 3 पटक जनप्रतिनिधि बन्नुभयो, 2 पटक गाविसको अध्यक्ष पनि बन्नुभयो होइन? यो लफडाबाजीमा नपरेको भए सांसदहरू प्रदेश सभामा त जानुहुन्थ्यो होला नि। फेरि नयाँ पार्टीको नयाँ सङ्गठन गर्दै किन हिँड्नु पर्थ्यो र? तपाईँलाई कतिखेर त्यसै गरेको भए पनि हुन्थ्यो भने बित्तिकै किन लाग्दैन भने त्यसो गरेथे भने काङ्ग्रेसले मलाई सांसद दिन्छ, कम्युनिस्टले मलाई सांसद दिन्छ, अथवा मेयर देला के देला, यसको परिणाम के आउँथ्यो? नेपाली जनताले स्वास्थ्य सुविधा पाउँथे, म बन्थे, तर नेपाल बन्दैन थियो, गाउँ बन्दैन थियो, मेरो देश बन्दैन थियो, दुःख पाएका नेपाली जनता बन्दैन थिए। दुःख पाएर रातो दिन अक्सिजनको 1 लिटर सिलिन्डर नपाएर मर्दै गरेका नेपाली जनताको हाँसो मुखमा आउँदैन थियो। त्यसो हुनाले म आफू बन्ने कुरा मैले त्यागेकै हो, मलाई त्यो चाहिएको छैन। अब जुन दिन देश बनाउन सकिन्छ, जुन दिन दुःख पाएका नेपाली जनताका मुहारमा हाँसो ल्याउन सकिन्छ, ल्याउने कार्यक्रम हुन्छ, त्यसलाई साथ दिने, तपाईँ पनि साथ दिनुहोस् भनेर आग्रह गर्छु। तिनै विकृतिका विसङ्गतिका औजार काङ्ग्रेस कम्युनिस्टले तयार गरेका विकृति र विसङ्गतिका औजार हाम्रा लागि तयार गरिदिएका हुन् क्या। नेपाली जनताले देख्दैनन्, देखाओ भनेका छन्, हामी त्यो देखाउँदै हिँड्छौँ। अब तपाईँलाई मैले अन्तिम एउटा प्रश्न गरेँ, जीवनको धेरै ठुलो ऊर्जाशील समय कम्युनिस्ट आन्दोलनमा लगाइदिनु भयो, फल्ला भनेका बेला तपाईँलाई लाग्यो यो त फलेन, यो कटमिरो मात्रै भएन, यो त बाहिर हेर्दा ठिकै भित्र सबै कुहिए जस्तो लागेको देखेर कहिलेकाहीँ विरक्ति चाहिँ लाग्छ? जीवनको ठुलो समय लाग्छ होइन? अब त एउटा धेरै चाहना, धेरै आफ्ना महत्वाकांक्षा, धेरै सपनालाई पनि कता बाँधबुँध पारेर एउटा यात्रामा कुद्नुभयो होला नि त। यस्तो थियो, यस्तो हुन्छ। हामीले 46 सालदेखि यता आएपछिको जिम्मेवार समाज रूपान्तरणको कुरामा हामीले राजनीति गरे हो। कम्युनिस्ट पार्टीले पनि त्यही हो। त 46 सालदेखि आज 30, 32, 35 साल आउँदाखेरि 35 साल बितिसक्दाखेरि पनि समाज त्यही धरातलमा छ, उक्सिएको छैन। हावादारी गफ गरेका छन्, समुद्रमा पानी जहाजमा के कुदाउने भनेका छन्, घर घरमा ग्यास पाइप भनेका छन्, अनि तपाईँको चाहिँ कुनै के यो राजमार्गमा प्लेन ल्यान्डिङ गर्ने कुरा उठाएका छन्। अब भन्नुहोस्, रेलका कुरा उठाएका छन्, के का कुरा उठाएका छन्? नेपाली कोही पनि भोको हुँदैन भने हालत यस्तो छ। यस्तो हालत भएका ठाउँमा यिनै कुराहरूलाई लिएर हामीलाई दुःख छ। हिजोका कुरामा मेरो पनि प्रतिबद्धता हो। म अहिले पनि तपाईँ मार्फत यो चौतारी अनलाइन, चौतारी पोस्ट अनलाइन मार्फत के भन्छु भने म पनि लामो समय भ्रममा रहेछु। मलाई भ्रममा पारिएछ। म निष्ठाका साथ लाग्ने कार्यकर्ता हो, इमानका साथ। भ्रम र भ्रान्तिकै दुनियाँमा तपाईँ पनि हराउँदै हुनुहुन्छ। अब आँखा खोल्नुहोस्, तपाईँहरू यथार्थ हेर्नुहोस्।
काङ्ग्रेसको विगतदेखि 46 देखि आजसम्मको पृष्ठभूमि हेर्नुहोस्, कम्युनिस्टको विगत 46 सालदेखि आजसम्मको पृष्ठभूमि हेर्नुहोस्, गरे के गरेनन् के, राम्रो के गरे, कहाँका लागि यिनीहरूको लडाइँ भयो। 36 र 72 काङ्ग्रेस भए, हाम्रा यी अहिले कम्युनिस्टहरू पनि कोनी के भए, के का लागि भए। कर्णालीका मान्छेले खान पाएनन्, जनताले खान पाएनन् भनेर यो विभाजन हो। स्वास्थ्यमा नेपाली जनताले स्वास्थ्य सुविधा पाएनन् भनेर यो विभाजन हो। नेपाली जनताले गुणस्तरीय शिक्षा पाएनन् भनेर यो विभाजन हो। होइन, उनीहरूको स्वार्थका लागि विभाजन हो। अब एकै रातमा यिनीहरूको स्वार्थ गिभ एन्ड टेक मिलिसकेपछि फेरि मिल्छ। तपाईहरुका लागिको विभाजन होइन, देश र जनताका लागि होइन। यो भ्रमबाट मुक्त हुनुस्। त्यसो हुँदाखेरि म अहिले पनि तपाईँ मार्फत त्यही आह्वान गर्छु, यो भ्रमबाट मुक्त हुनुस्। उनीहरू आफ्ना स्वार्थका लागि लडाइँमा केन्द्रित छन्, बहसमा केन्द्रित छन्। उनीहरूका स्वार्थ मिलिसकेका छन्। पानीका फोका जस्तो यो उनीहरूको बेमेल एकै दिनमा, एकै छिनमा, एकै घण्टामा सबै मिल्छ। त्यसो हुँदाखेरि यो भ्रममा नपर्नुस्। अब इमानी शक्तिलाई साथ दिनुस्, वैकल्पिक शक्तिलाई साथ दिनुस्। हामी उभिएका छौँ। हिजो विकल्प थिएन कि काङ्ग्रेसलाई भोट हाल, कि कम्युनिस्टलाई हाल, कि राप्रपालाई हाल, कि अर्को के थियो, थिएन। कोही मधेसवादी दल थियो कहीँ हो। यी चारवटा एउटै ग्रुपका पार्टीहरू हुन्, देखियो, प्रमाणित भइसकेका छन्। त्यसो हुनाले यी चारवटै पाँचवटै भन्दा भिन्न स्वभाव र चरित्र लिएर नयाँ एउटा वैकल्पिक शक्ति, वैकल्पिक राजनीतिक शक्ति उदालेको छ, झुल्केको छ। तपाईँहरूको अगाडि विकल्प छ। देशका सबै निर्वाचन क्षेत्रमा अब विकल्प हामी छौँ भनेर उभिँदैछौँ। हामीलाई मतदान गर्नुहोस्। 5 वर्षमा हेर्नुहोस्, मात्रै 5 वर्ष, 10 वर्ष पनि बेलाइँदैन। 5 वर्षमा हेर्नुहोस्, भोट त यिनीहरूलाई नै दिनुपर्छ भन्ने पारेनौँ भने अनि हामी राजनीतिक कार्यकर्ता होइनौँ, विवेकशील साझा पार्टीका राजनीतिक कार्यकर्ता होइनौँ। तपाईँ जतिका मान्छे हामीलाई साथ दिनुपर्छ, तमाम किसानहरूले साथ दिनुपर्छ, तमाम बुद्धिजीवीहरूले साथ दिनुपर्छ। सारा सबै राजनीति किन गरिन्छ? दुईटा कुरा, कसले कतिवटा जाने छ म जान्दिनँ त्यहाँ त। दुईटा कुरा, एउटा राष्ट्रिय अस्मिताको रक्षा गर्नु हो, राजनीतिको धर्म, प्रमुख धर्म त्यही हो। दोस्रो भनेको आम नेपाली जनता, खास गरी विपन्न जनताको लागि खुसियाली दिनु। ल, कुन चाहिँ उसमा यिनीहरू टिकेका छन् मलाई देखाउनु। सुस्ता बेचिएको छ, भद्रपुरमा सीमा मिचिएको छ, उति तल बाँध लगाएर मिचिएको छ। न त्यहाँ बोलेका छन्, न काङ्ग्रेस बोल्छन्, न कम्युनिस्ट बोल्छन्, न नेपाली जनता खान पाएनन् भनेर। एमपिया धुरा र लिपुलेक त नेपालको नक्सामा पर्यो त नि। कहाँबाट पर्नु त्यो नेपालको नक्सा? नक्सै अर्कै बनाए। ए बाबा, मैले तपाईँको जग्गा मिचेर मेरो नक्सा बढाइदिएँ भने हुन्छ? त्यतिका भरमा हुन्छ? ठुल्ठुला देशका कुरा अरे, देशका कुरा त अब बिस्तारै हुन्छ भन्ने। कहिले हुन्छ त? बिस्तारै त घर घरमा ग्यास पाइप पनि होला नि। कुन 50औं 100औं वर्ष पछाडि होला नि। त्यो बिस्तारैका कुरा छोडिदिनुहोस्। डायलग हुनु पर्यो। प्रधानमन्त्रीलाई अप्ठ्यारो पार, भारतीय प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नु पर्यो, संयुक्त राष्ट्रसम्म कुरा उठ्नु पर्यो, बहस हुनु पर्यो। त्यो हाम्रो यी तर्क र प्रमाण छन् भन्न सक्नु पर्यो। छ अहिले सत्ता टिकाउन भारतकै दलालीमा कुदेका छन्, चाहे प्रतिपक्ष चाहे सत्तापक्ष, दुईटै। अब त्यो भनेको हामीलाई अल्मल्याउने मात्रै कुरा हो। हेर्नुहोस्, भ्रम नरहोस् यसमा पनि। तपाईँ हामीलाई अल्मल्याउने हो, होइन भने संयुक्त राष्ट्रसम्म आफ्ना डकुमेन्ट पेश गरेर बहस गर्न सकिन्छ छैन? त्यहाँ राख्ने ठाउँ छ कि छैन? होइन, छिमेकी दुईटा देशको कुरो मिलाइहालिन्छ भनेर पनि होइन। मिलाएको कति वर्ष भयो हामीले थाहा नहुनु। किन त्यसो भने पाठ्य पुस्तकमा राखेको, हिजो अस्ति हामीले मिडियामा पढेका छौँ, पाठ्य पुस्तकमा राखेको चुच्चे नक्सा हटाओ भनेर लाएर त्यो छापिसकेको किताबहरू पनि फ्याँकेर आफ्नै कुरै भइसकेपछि ल्याउने होला नि त। भनेपछि नाटक त साबित भयो नि। यो त भ्रम हो, यो नाटक हो। तपाईँ हामीलाई शासन गरिरहन, शासनमा टिकिरहन गरिएको भ्रम हो भन्ने कुरा अब हामी जतिका मान्छेले बुझ्दैनौँ। बुझ्नुपर्छ, हामीले अरूलाई पनि बुझाउनुपर्छ। र अब निर्विकल्प एउटा शक्ति, इमानी राजनीतिक शक्ति, देश रूपान्तरणको इमानी शक्ति, नेपाली आधारभूत तहका दुःख पाएका विपन्न नेपाली जनताको मुहार परिवर्तन गर्ने इमानी शक्ति अस्तित्वमा आएको छ। विवेकशील साझा पार्टी त्यसलाई सहयोग गर्नुपर्छ, सबै त्यसलाई साथ दिनुपर्छ र 5 वर्षका लागि सरकार बनाउनुपर्छ। अर्को 5 वर्षका लागि जनता आफैले बनाउँछ। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस्, चौतारी पोस्ट अनलाइनको तर्फबाट यहाँले पनि मलाई मेरा निजी कुरा, विगतको समीक्षा र म संलग्न भएको के अरे विवेकशील साझा पार्टीका सम्पूर्ण अवधारणाका बारेमा राख्ने मौका दिनुभयो। तपाईँलाई पनि विशेष धन्यवाद। सुनिदिने सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि मेरो हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु।